दर्शक वृन्द नमस्कार। भारतमा भएको विधानसभाको चुनावमा आम आदमी पार्टीले पाएको सफलता देखेर पक्कै नेपालमा पनि केहीले थुक घुटु घुटु निलिरहेका छन्। आफूलाई वैकल्पिक शक्ति दावी गर्दै राजनीतिमा होमिएकाहरू त्यहाँको निर्वाचन नतिजाबाट उत्साहित हुनु र यता पनि त्यस्तै भए क्या मजा हुन्थ्यो भनेर कल्पना गर्नु अन्यथा होइन। तर भारतको आम आदमी र यहाँ आफूलाई आम आदमीको ठाउँमा राखेर मनको लड्डु घिउसित खाइरहेकाहरूका बिचमा अन्तर चाहिँ सामान्य छैन। आजभन्दा 10 वर्ष अघि भारतमा स्थापना भएको आम आदमी पार्टीले पन्जाबमा 2/3 भन्दा बढी मत ल्याएर देखाइदियो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले नेतृत्व गरेको पार्टी आम आदमीले 117 सदस्यीय विधानसभामा 92 सिट हात पारिरहँदा अघिल्लो पटक 77 सिट जितेर सरकार बनाएको काङ्ग्रेस जम्मा 18 सिटमा खुम्चियो। आम आदमीका लागि यो ऐतिहासिक सफलता हो भने नेपालमा पनि वैकल्पिक शक्ति निर्माण गरेर देशलाई काया पलट गर्छौँ भन्नेहरूका लागि एउटा प्रेरणादायी समाचार। वैकल्पिक शक्तिका विषयमा कुरा गर्दा देशमा केही वर्ष अघिसम्म एउटा नयाँ शक्ति भन्ने पार्टी थियो जसको चुनाव चिन्ह आँखा थियो। डाक्टर बाबुराम भट्टराईले सुरु गरेको त्यो पार्टीमा नायिका करिश्मा मानन्दरदेखि लिएर पूर्व अर्थ सचिव रामेश्वर खनालसम्मका मान्छेहरू थिए। तर आँखा चुनाव चिन्ह भएको त्यो पार्टीले आँखा पनि छिट्टै चिम्लियो। रामेश्वर खनाल लगायतका व्यक्तिहरूले राजनीति आफूहरूको क्षमताको विषय होइन रहेछ भन्ने ट्विट गर्दै राजनीतिबाटै टाटा बाई बाई गरे। बाबुराम भट्टराईहरू तराईतिर झरेर उपेन्द्र यादवहरूसँग मिल्न पुगे भने करिश्मा मानन्दरहरू जिन्दगीमा एसएलसी त पास गर्नै पर्ने रहेछ भनेर स्कुलतिर पढ्न दगुरे। अब अस्तित्व नै नरहेको त्यो नयाँ शक्तिको चर्चा धेरै नगरौँ। अब चर्चा गरौँ विवेकशील नेपाली दलको। साँच्चै भन्ने हो भने देशमा वैकल्पिक र आशा लाग्दो शक्तिका रूपमा आफूलाई स्थापित गर्दै गरेको दल विवेकशील नेपाली दल थियो। उज्जवल थापाले नेतृत्व गरेको त्यो दल नपत्याउँदो हिसाबले युवाहरूका माझमा स्थापित हुँदै थियो। रन्जु दर्शनालाई काठमाडौँको मेयरमा उठाएर अघिल्लो पटकको चुनावमा युवा जमातको ध्यान मात्रै होइन चुनावी मत पनि गजबले तानेको यो दल त्यही मतको मातमा लागेर बहकियो। अल्लारे केटाकेटीले जोडी खोज्दै हिँडे जस्तै यो दलले पनि आफ्नो जोडी खोज्न लाग्यो। बीबीसीका पूर्व पत्रकार रविन्द्र मिश्रले सुरु गरेको साझा दलसँग केही समयको अफेयर्सपछि विवेकशील नेपाली दलको लगनगाँठो कसियो। तर कसिएको लगनगाँठो केही समयमै खुस्कियो। आफूलाई वैकल्पिक राजनैतिक शक्ति दावी गरे पनि विवेकशील र साझाका नेताहरू नेपाली राजनीतिमा अल्लारे नै रहेछन्। एउटा अध्ययनले भनेको छ डिभोर्सपछिका वैवाहिक सम्बन्धहरू 90% असफल हुने गरेका छन्। तर राजनीतिमा त्यो लागु हुँदैन भन्ने लागेर होला विवेकशील साझाका नेताहरू फेरि दुई दलको मिलनमा जुटे। मिलन पाण्डे र रविन्द्र मिश्रको नेतृत्वमा फेरि दुई दल एक भए। सबैलाई थाहै होला अहिले फेरि त्यहाँ मच्चिएको भाँड भैलोले विवेकशील साझाका नेताहरू आफ्नै बाटो लाग्ने अवस्थामा पुगेका छन्। टुटफुटको राजनीतिलाई फोरी राजनीतिको संज्ञा दिँदै संस्कारयुक्त राजनीति गर्ने भनेका रविन्द्र मिश्र र मिलन पाण्डेहरू अहिले त्यही फोरी राजनीतिको हालमा चुरलुम्म डुबेका छन्। तैपनि भारतको विधानसभामा आम आदमी पार्टीले पाएको सफलता देखेर चाहिँ यिनीहरू यहाँ थुक घुटु घुटु निलिरहेका होलान्। भारतको आम आदमीसँग आफूलाई तुलना गर्दै मनको लड्डु घिउसित खाइरहेका होलान्। अरविन्द केजरीवालले दल खोलेको 10 वर्षमा पो त्यो सफलता पाएका हुन् त। मैले बीबीसीको जागिर छाडेर साझा पार्टी खोलेको 10 वर्ष भएकै छैन, अझै सम्भावना छँदैछ नि भनेर रविन्द्र मिश्र आत्मरति गरिरहेका होलान्। वैकल्पिक शक्तिको दावी गर्नेहरू रविन्द्र मिश्र र मिलन पाण्डेहरू मात्रै छैनन्। यो देशमा कमल थापा र राजेन्द्र लिङ्गदेनहरू पनि छन्। यिनीहरूको ड्याङ पनि फरक छैन। गीता छोएर कसम खाने कमल थापा र मन्दिर छिरेर कसम खानेलाई मात्रै आगामी चुनावमा टिकट दिने भन्ने राजेन्द्र लिङ्गदेनहरूका विषयमा पछि कुरा गरौँला।
राजा छाडेका र राजा भन्दै हिँडेका दल र नेताहरूका राजनीतिक भिडियो एक्सरे एमआरआई र अरू रिपोर्टहरू पछि देखाउला। अहिले चाहिँ एकजना विश्लेषकसँग हामीले गरेको छोटो कुराकानी प्रस्तुत गर्दैछौँ। हामीले उहाँलाई सोधेका छौँ, भारतमा आम आदमी जस्तै नेपालमा कुनै वैकल्पिक दलले तहल्का पिट्ने सम्भावना तपाईँ देख्नुहुन्छ? सम्भावना प्रबल छ, प्रचुर छ। किन भन्नुभयो भने अहिले जनतामा जानुहोस्, अहिले जनमत सङ्ग्रह नै गर्ने हो भने, जनताको अहिमत हिँड्ने हो भने, 300 जनताले यो चाहेका छन् वैकल्पिक शक्तिको उदय होस् भनेर। किन भन्नुभयो भने यो संस्थापक पार्टीहरू काङ्ग्रेस कम्युनिस्ट भन्नेहरूको चाहिँ वास्तवमा चाहिँ यी कुहिएको भन्न थालिसकेका छ। जुन राजेन्द्र लिङ्गेजीले जे भन्नुभएको थियो त्यो सही हो। राजेन्द्र लिङ्गेजीले नेपाली काङ्ग्रेसको अधिवेशनको उद्घाटन सेसनमा अब वैकल्पिक शक्तिको सम्भावना चाहिँ यहाँ जनताले आवश्यकता बोध गरेका छन्, तीव्र रूपमा गरेका छन्। त्यस हुनाले सम्भावना छ, त्यो सम्भावना चाहिँ छ। कति सम्भावनाको लागि उपयुक्त शक्ति उपयुक्त पात्रको चाहिँ खोजी जनताले गरिरहेको छ। अहिलेसम्म चाहिँ त्यस्तो शक्ति यहाँले देख्नु भएको छ कि छैन? अब जनताको त नजरबाट हेर्दाखेरिमा सुरुमा अब चाहिँ मात्रै रविन्द्र मिश्र आउँदाखेरिमा जनताले त्यसरी चाहिँ हेरे पनि हो, एक्सपेक्टेसन राखे पनि हो रविन्द्र मिश्रजीलाई। रविन्द्र मिश्रजीको चाहिँ पार्टी चाहिँ वैकल्पिक शक्तिको रूपमा उडाउँछ, स्थापित हुन्छ भनेर। तर उहाँका दुई तिनवटा कमी कमजोरी रहे। उहाँले पार्टी ठुलो बनाउने नाममा चाहिँ अब विचार नमिल्ने, अब विचारै नमिल्ने खालको चाहिँ मात्रै त्यो मिलन पाण्डेवाला त्यो अर्को चाहिँ विवेकशील र उहाँको चाहिँ लाइनै फरक छ, दिशा नै फरक छ, उहाँको सोचै फरक छ। त्यसरी चाहिँ विपरीत सोचका चाहिँ मिलाउँदाखेरिमा पनि उहाँको चाहिँ प्रब्लम आयो। एउटा प्रब्लम त्यो हो। दोस्रो प्रब्लम चाहिँ उहाँको रविन्द्र मिश्रजीको आफ्नो एउटा समस्या छ। त्यो समस्या भनेको जनताको आवाज नसुन्ने थियो उहाँको। खोइ त्यस्तो चाहिँ मतलब त्यो के भएको छ कुनै धेरैको चाहिँ गुनासो चर्को गुनासो के छ भने जनताको आवाज सुन्नुहुन्न। त्यहाँदेखि मतलब यो साझा रविन्द्र मिश्रजीको साझा पार्टीले जनताको आवाज सुन्दै सुन्दैन। हुन त उहाँको चाहिँ के छ भने उहाँले जे जति कदम चालिराख्नु भएको छ, जुन गतिविधि गरिराख्नु भएको छ र जुन नीति ल्याउनु भएको छ त्यो वास्तवमा चाहिँ राष्ट्रको पक्षमा चाहिँ देखिन्छ। उहाँले चाहिँ त्यसमा चाहिँ आपत्ति गर्नुपर्ने कुराहरू छैन। राष्ट्रकै पक्षमा देखिया छ उहाँका चाहिँ सोचहरू, उहाँका नीतिहरू र उहाँले चालेका कदमहरू, उहाँले लिएका दिशाहरू पनि राष्ट्रकै पक्षमा सही देखिन्छन्। ठिक छ, जस्तो गुट उपगुटबाट वाक्क दिक्क भएका जनताहरूका अघि जसरी संस्कारयुक्त राजनीति हामीले गर्ने हो भनेर उहाँहरूले भन्नुहुन्थ्यो नि, उहाँहरूको राजनीतिमा त्यो संस्कार देखियो? ताकि पटक पटक यो विवेकशील साझा पनि त्यो विभाजन हुँदै जुट्दै फेरि अहिले जुन विभाजनको एउटा चरणमा आइपुगेको छ भनेर भनौँ, होइन त्यो संस्कार उहाँहरूमा देखियो? संस्कार चाहिँ छ, उहाँहरूमा पनि संस्कार नभएको चाहिँ म भन्दिनँ। किन भन्नु होला भने यतातिर हेरौँ चाहिँ मतलब ठुला भनौँदा पार्टीहरूमा उनीहरूले चाहिँ उनीहरूका जाल जेल कपटका कुराहरू, छलफामका कुराहरू चाहिँ भित्र एउटा सोच्ने बाहिर अर्को छौ भन्ने भन्नुभएकै छौ गर्ने यिनीहरूका चाहिँ डबल स्ट्यान्डर्ड ट्रेबल स्ट्यान्डर्डदेखि वाक्क भएको जनतालाई त्यस्तो चाहिँ त्यहाँ रेटमा चाहिँ छैन। उहाँहरूको पारदर्शिता पनि छ, उहाँहरूको चाहिँ मतलब सबै कुराहरू खुलस्त पनि छ, त्यहाँनिर कुनै छलफाम पनि छैन, संस्कार पनि छ। खालि समस्या कहाँनिर छ भन्नु होला भने जनतासँग भिज्ने कुरामा, जनतामा स्थापित हुनलाई त चाहिँ मतलब के छ भने माछा र पानीको सम्बन्ध जस्तो हो, माछा र पानीको जस्तो सम्बन्ध हुनुपर्ने। जनता भनेका पानी हुन्, अब यो पार्टी भनेको चाहिँ माछा भनेर मानियो भने माछा र पानीको जस्तो सम्बन्ध हुनु पर्थ्यो। तर उहाँहरूको चाहिँ वास्तवमा के छ भने जनतामा चाहिँ भिज्ने मामलामा सबभन्दा ठुलो समस्या यहीँ आएको छ कि जनताको ठुलो आवाज छ, धेरै ठुलो आवाज छ कि जनताको आवाज चाहिँ सुन्नुहुन्न, जनताको कुरै सुन्नुहुन्न, उहाँहरू सुन्दै सुन्नुहुन्न, जति उहाँहरूको नजिक गएर कराए पनि सुन्नुहुन्न, रेस्पोन्सै गर्नुहुन्न। उहाँलाई चाहिँ कति लेखेर पठाउँदाखेरिमा उहाँ कहाँ चाहिँ पुर्याउँदाखेरिमा पनि रेस्पोन्सै नगर्ने, जनताको कुरा सुन्दै नसुन्ने, मतलबै नगर्ने, जनताको कुरा लत्याएर हिँड्ने। जनताका कस्ता आवाजहरू उहाँहरूले सुन्नु भएन भन्ने कुरा यहाँको जनताको चाहिँ के छ भन्नाला भने जस्तो चाहिँ एउटा छातिरहेकै चाहिँ प्रश्नहरू छन्, यहाँ छातिरहेका भनौँ न अब 63 पछिदेखि नै छातिरहेका प्रश्नहरू छन्। ती प्रश्नहरूको बारेमा चाहिँ जनताले मात्रै कराइरहनु पर्ने, यतातिर चाहिँ किन कसै कुनै एउटा शक्तिले चाहिँ पनि त साध्य हुन्थ्यो भनेर चाहिँ कस्तो हो भन्नाला भने जस्तो यहाँ जाल जेल गरेर यो चाहिँ वास्तवमा चाहिँ हिन्दू यो हिन्दू राष्ट्र फालेर धर्म निरपेक्ष ल्याउँदाखेरिमा जाल जेल कपट गरेर ल्याएको रहेछ तपाईँको एउटा कुरा। अब विदेशी एजेन्डाहरू लागेकै कुराहरूमा पनि, अब यो जातीय राजनीतिकै विषयमा पनि,
तपाईँको चाहिँ एनजिओ चाहिँ मतलब यो पार्टी यो चाहिँ मतलब न्यायाधीशहरूको नियुक्ति न्यायाधीशहरूको चाहिँ मूल्याङ्कन न्यायाधीशहरूको नेतृत्वले राख्ने चाहिँ न्याय परिषदमा चाहिँ पार्टीको मान्छे पार्टीका मान्छेहरू राजनैतिक अनुहार त्यहाँ निषेध गर्नुपर्छ भनेर कराउँदा कराउँदै पनि अब उ गरेनन्। यो समानुपातिक समानुपातिक दरबन्दी चाहिँ मतलब आवश्यकता छैन भनेको किन त्यस्ता कुराहरूको विरोध उहाँहरूले गर्नु पर्थ्यो गर्नु भएन भन्ने कुरा यहाँको त्यो कुराको आवाज त छ नि जनताले उठाइरहेको आवाज त उहाँहरूले त्यो चाहिँ साथ दिएको भए हुन्थ्यो भन्ने कुरा नि जनताको जनताको उहाँहरूले जनताको आवाज बोकिरहनु भएको छैन उठाइरहनु भएको छैन भनेर यहाँले भनिरहँदा उहाँहरू केमा अल्म लिनुहुन्छ होला त अहिले उहाँहरूले होइन उहाँहरूलाई त्यो पनि आरोप लगाउँदैनौँ कि जस्तो अब भनौँ न कि यसो ठुला पार्टीका नेताहरू सबै चाहिँ भ्रष्ट आएका कुहिएको त्यो चाहिँ भन्दैनौँ त्यस्तो दाग लागेका पनि छैन उहाँहरू भ्रष्ट पनि हुनुहुन्न जस्तो अब एउटा कुरा के छ भने भ्रष्टाचार नियन्त्रणकै कुरामा पनि जुन किसिमले चाहिँ मतलब यहाँनिर खालि देखावटी मात्रै भइरहेको छ कि चाहिँ मतलब ठुला केसहरू जस्तो चाहिँ अब ठुलाबाट गाँसिएका केसहरू नछुने अख्तियारले अख्तियारमा सबै चाहिँ भागजन्नामा पार्टीगत भागजन्नामा यी कुराहरू अब यो चाहिँ जनताको आवाज चाहिँ निरन्तर उठे कसैले पनि प्रतिनिधित्व गर्दैन कसैले पनि साथ दिएन भन्ने हो। तर अब कुरा के छ भने उहाँहरूलाई उहाँहरू जे गति गरिराख्नु भएको छ त्यो चाहिँ गलत चाहिँ फेरि भन्न मिल्दैन उहाँहरू रविन्द्र मिश्रजीहरूलाई गलत भन्ने ठाउँ चाहिँ छैन। तर शैली त भएन नि त त्यति मात्रै कुरा हो शैली चाहिँ किनभने जनताले चाहिँ कुरा राखिसकेपछि सुनिदिनुपर्छ सुनिदिनु पर्यो त्यसो हुनाले अपनत्व हुन्छ अनि उहाँहरूको पार्टी स्थापित हुन्छ जनताको पार्टी हुने जान्छ त्यो जनताको अपनत्व जसरी पनि तपाईँले आपको कुरा गर्नु आम आदमीको कुरा गर्नुभयो इन्डियाको आम आदमी ऊ चाहिँ जनताका समस्यासँग एकदम नजिक हुने के जनताका चाहिँ समस्या पीडा व्यथासँग साह्रै नजिक भएर भएर काम गरेको हुनाले ऊ फैलिराखेको छ नि त विकास भइरहेको छ किनभने जनताका चाहिँ समस्यालाई चाहिँ समस्या बुझ्ने चेष्टा गरिराखेको छ निरन्तर संवादमा छ संवादमा छ त्यो त भारतको चाहिँ आम जनता पार्टी त जनतासँग निरन्तर संवादमा छ जनताको पीडा व्यथाहरूलाई उसले चाहिँ उसले जति महसुस कसैले गरे हुँदैन अनि उसैले चाहिँ सबै थाहा हुन्छ जनताका पीडा व्यथाहरू सबै उसैलाई थाहा हुन्छ पहिला अनि उसैले गर्ने हो यहाँ त के छ भने जनताबाट कटेर जनताको अपनत्वको लागि पनि जनताको चाहिँ आवाज सुनिनुपर्ने जनताले के कुरा राख्दाखेरिमा ध्यान दिनुपर्ने अनि त्यो कुरालाई चाहिँ सही कुरा तपाईँहरूको भनेको कुरालाई हामी यसलाई अगाडि बढाउँछौँ भनेर जनतालाई आश्वस्त पारिदिनुपर्ने अनि जनताले आफ्नो सम्झन्छ नि त जनताको चाहिँ अपनत्व प्राप्त गर्नको लागि जनताको विश्वास आर्जन गर्नको लागि त त्यो चाहियो नि त त्यति कुराले त्यतिवटा शैली उहाँहरूको उहाँहरूको चाहिँ जनतासँग चाहिँ झिल्मिल झिल्मिल हुने यति राम्रो ठाउँ हुँदाहुँदै उहाँहरूले आफ्नै शैलीको कारणले उहाँहरू फैलिन सक्नु भएन स्थापित हुन सक्नु भएको छैन त्यो कमजोरी हो। तपाईँले अघि भन्नुभयो जस्तो नेपालमा वैकल्पिक शक्तिको त्यो सम्भावना पनि छ भनेर तर वैकल्पिक शक्तिका रूपमा जस्तै आफूलाई अघि सारिरहेका छन् उनीहरू जनताका मुद्दाबाट चाहिँ टाढा भए जनताका आवाजहरू उठाएनन् भनेर पनि भनिरहनु भएको छ भने अब नेपालमा वैकल्पिक शक्तिका रूपमा त्यो अगाडि आउन सक्ने दल तपाईँले यति बेला कुनै देखिरहनु भएको छ अहिले जो चर्चामा रहेका दलहरू भनौँ न कुनै आउन सक्छन् अहिले त तपाईँको के छ भन्नाला भने अब हुन त अब हाम्रो राजेन्द्र लिङ्गेनजीलाई सबैले मान्छन् जनताको मान्छे भएर बस्नु भएको छ तर उहाँको समस्या कहाँ रहेछ भन्नाला भने अरू सबै ठिक छ उहाँको शैली पनि ठिक छ जनताको आवाज पनि सुन्नुहुन्छ उहाँलाई चाहिँ मतलब सबैले चाहिँ मतलब मान्छन् देउता जस्तो मान्छन् त्यस्तो मान्छे समर्पित मान्छे छ तर उहाँले चाहिँ त्यो चाहिँ राजालाई पनि स्थापित गर्छु भनेर राजालाई बोकेर हिँड्दाखेरि चाहिँ समस्या भएको हो नत्र भनेदेखि त उहाँ चाहिँ उहाँको हिसाबले उहाँ जस्तो मान्छे राजेन्द्र लिम्बे जस्तो मान्छे चाहिए पनि छ यो देशलाई उहाँ चाहिँ राष्ट्रलाई माया गर्ने जनतालाई माया गर्ने समर्पित हुने असाध्यै समर्पित अब त्यस्तो मान्छे त चाहिए हो तर उहाँको त्यो एउटा चाहिँ त्यसले गर्दा खड्किरहेको छ अब अहिले जनताको चाहिँ नजर परेको त चाहिँ रविन्द्र मिश्रजीमाथि नै हो नि तपाईँको चाहिँ वैकल्पिक शक्ति हामी हौ भन्ने गर्मिँदै आएको होइन बाबुराम भट्टराईजी बाबुराम भट्टराईजीले पार्टी खोल्दाखेरि नै वैकल्पिक शक्ति भनेको हामी भनेर गर्मिँदै उहाँको नामै वैकल्पिक शक्ति राख्दै वैकल्पिक शक्ति भनेको हामी एक मात्र हामी भनेर गर्जेर आउनुभएको तर उहाँको त ताल देख्थ्यो नि उहाँको त चाहिँ खालि विदेशी शक्ति केन्द्रका विदेशीहरूका एजेन्डा बोकेर त्यहाँमाथि नेपालमा चाहिँ के अरे यो जातीय विद्वेषको जहर खोलेर
जातीय विद्वेषका जर गलेर सामाजिक सद्भाव जम्मै खलबल्याएर जम्मै त्यहाँदेखि मतलब जाति त्यहाँदेखि विद्वेषका जर गलेर समाजलाई विखण्डन गरेर राष्ट्र विखण्डन गर्ने त्यो उहाँहरूलाई अब केही लागेर जाने उहाँ त झन् उहाँ त कामै नलाग्ने उहाँलाई त झन् तुरुन्तै खालिहाल्नु पर्ने खालको भयो अनि त्यसले गर्दाखेरि उहाँलाई त कसैले एक्सेप्टै गरेन उहाँ वैकल्पिक खाल्यो भने हामी भने दानी गरेर आउनु भएको नि गरिदिएर आउनु भयो तर जनताले सुन्दै सुनेर उहाँलाई त हेर्दै हेरेन उहाँ उहाँतिर ध्यानै दिएन तर रविन्द्र मिश्रतिर जनताको ध्यान गएको हो तर उहाँ चाहिँ त्यो शैलीको कारणले गर्दाखेरिमा स्थापित हुन नसकेको हो। तपाईँ अहिले तीनजना नेताको कुरा गर्नुभयो, एकजना डाक्टर बाबुराम भट्टराईको, अर्को रविन्द्र मिश्रको र अर्को राजेन्द्र लिङ्गदेनको। जस्तो डाक्टर बाबुराम भट्टराईको त्यो सम्भावना छैन भन्ने आशयबाट यहाँले बोलिसक्नुभयो होइन, तपाईँले अब जो रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेनको कुरा गर्नुभयो, उहाँहरूले नेतृत्व गरिरहेको पार्टी, योभन्दा बाहेकका अरू कुनै वैकल्पिक शक्ति तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? अब अरू तपाईँको पनि हाम्रो रमेश खरेलजीले पनि अब सुशासन पार्टी खोल्नु भएको छ, उहाँको बारेमा त अब खोइ हामीलाई त्यति थाहा छैन, थाहा नभएको हुनाले अब भन्न सकिँदैन। अब हुन अरू पनि खोलिरहेको छन्, हाम्रो चाहिँ मतलब उहाँ त्रिपाठी देव प्रकाश त्रिपाठीजीहरूले पनि खोल्नु भएको छ, पार्टी त खोल्नु भएको छ। अब पार्टी कोही अब भनौँ पार्टी खोले अरे भन्नेसम्म चाहिँ थाहा छ उहाँहरूको चाहिँ अब के हो कसो हो कसरी जान खोज्यो हो उहाँहरूका नीति कुराहरू उहाँहरूका चाहिँ उसका कुराहरू उहाँको चाहिँ स्वरूप कस्तो कस्तो किसिमको हुने हो त्यसको आकार प्रकार स्वरूप के पनि नदेख्छन् जसले निराकार रूप मात्रै भएको छ होइन, त्यसले गर्दा उहाँहरूको बारेमा निराकार सुन्नेमा त्यो कुरा गर्नु त अब देखेको चाहिँ अब यही हो अब अहिले देखेको दुईवटा मात्रै हो जस्तो तपाईँले छुटाउनु भएको र केही चर्चा गरिरहेको नेता विक्रमचन्द्र विप्लवले नेतृत्व गरिरहेको नेकपा पनि एउटा वैकल्पिक शक्तिका रूपमा चाहिँ भोलिका दिनमा उदाउन सक्छ, भोलिका दिनमा त्यस्तै आफूलाई वैकल्पिक शक्तिको ठाउँमा उभ्याउन सक्छ भनेर केही भनिरहेका छन्, त्यो सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? सम्भावना हुन सक्थ्यो तर उहाँहरूले चाहिँ आफ्नो कार्यशैली फेर्नुपर्छ, जस्तो अब एउटा कुरा भनौँ न उहाँहरू फेर्छु पनि भनेको छ भने त तर उहाँहरूको अब त्यो भनौँ न उही चाहिँ मतलब प्रचण्डको चाहिँ स्कुलिङ उही चाहिँ माओवादी प्रचण्डको चाहिँ स्कुलिङको चाहिँ उही हत्या हिँड्छ जबरजस्तीको चाहिँ संस्कृति त्यही लागेर जबरजस्ती गरेर त्यति आतङ्कमा चारै जाने हो भने आतङ्कमा चारै जाने हो भने अब उहाँहरूको चाहिँ वास्तवमा चाहिँ जनताका चाहिँ जनतासँग भिजेर जनताको सुख दुःखमा साथ दिएर जनताको मान्छे भएर आउन सक्नुभयो भनेदेखि त त्यो सम्भावना होला, तर उहाँहरूको त फेरि के छ भन्नाले भने स्कुलिङै फरक, त्यस्तो स्कुलिङ प्रचण्ड स्कुलिङबाट आएको प्रचण्ड स्कुलिङ भन्न प्रचण्ड भन्न फेरि एउटा चाहिँ हत्या हिंसा आतङ्कको चाहिँ प्रतीकको रूपमा चाहिँ मात्रै लिइराखेको 5,000 नेपालीको त हामीले हत्या गरे भनेर चाहिँ दाबी गर्दै हेरेका प्रचण्डजी 17,000 त होइन 5,000 चाहिँ हामीले मारे हो भनेर मार्नु चाहिँ गौरव चाहिँ मात्रै नेपालीहरूलाई मार्नु त कति मार अझै मार्न सक्छौँ जस्तो किसिमले प्रस्तुत भयो प्रचण्डको, अब प्रचण्डको त्यस्तो स्कुलिङबाट आउनु भएको हुनाले उहाँले आफूलाई चाहिँ मात्रै म अलिकति चेन्ज भएको छु परिवर्तन भएको छु भनेर उहाँले व्यवहारबाटै स्थापित गर्नुभयो भने त्यो होला त्यो सम्भावना नहोला त भन्न सकिँदैन, तर उहाँहरू परिवर्तन भएको र भनेपछि तुलनात्मक रूपमा हेर्दाखेरि जस्तो नेता विक्रमचन्द्र विप्लवको तुलनामा रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेनको नेतृत्वमा चाहिँ वैकल्पिक शक्ति नेपालमा स्थापित हुन सक्ने सम्भावना तपाईँले देखिरहनु भएको छ? हो मैले देख्दछु, तर राजेन्द्र लिङ्गदेनले यो राजा बोक्ने काम चाहिँ नगर्दै हुन्छ भन्ने सबैको छ, राजेन्द्र लिङ्गदेन ठिक मान्छे हो, असल मान्छे हो, जनताको मान्छे हो, जनताको मुटुको ढुटुके बसेको देखिन्छ, जनताले माया गरेर पनि देखिन्छ, भनेको राष्ट्र संस्थाको एजेन्डा बोक्ने दल चाहिँ वैकल्पिक शक्ति हुन सक्दैन, वैकल्पिक शक्तिका रूपमा स्थापित हुन सक्दैन भन्ने बुझाइ यहाँको। राजतन्त्र चाहिँ राजा चाहिँ कस्तो भयो भने नेपालमा चाहिँ राजा पनि त राजा जस्तो देखिनु पर्यो नि, नेपालका चाहिँ राजा हेर्ने हो भनेदेखि चाहिँ कृष्णनारायण शाहपछि बहादुर शाहलाई चाहिँ झिम्किन दिएन उसले त्यो जेठो छोरा कृष्णनारायण शाहको जेठो छोरा हेर्नुहोस् त त्यस्तो चाहिँ लम्फु खत्तम थियो प्रताप सिंह शाह, तपाईँको चाहिँ बहादुर शाह हो, बहादुर शाहपछि राजा महेन्द्र हो, अब अरू त को छ त राजा भन्न लायकको चाहिँ अरू त को पनि हेर्नुहोस् त्यस्तो चाहिँ मतलब हेर्नुहोस् त राजा एउटा मान्छे भन्न लायक, असल नागरिक भन्न लायक, उदाहरणीय लायक, रोल मोडेल राजा भने त एक नम्बर नागरिक रोल मोडेल अगुवा उनीहरूलाई हेरेर उनीहरूको आचरण व्यवहार हेरेर उनीहरूका चरित्र हेरेर रोल मोडेलको रूपमा अरूले अनुकरण गर्नुपर्ने, जनताले अनुकरण गर्नुपर्ने, जनताको लागि रोल मोडेल बन्नुपर्ने त्यहाँ शाखामा त्यहाँका उत्पादनले हेर्नुहोस् त महेन्द्र ठिक थियो, महेन्द्रले चाहिँ राष्ट्रलाई चाहिँ सुदृढ गरे, राष्ट्रलाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा पुर्याए, विकासवाद पासमा लम्काए, नेपालको चाहिँ आन्तरिक व्यवस्थापन धेरै गरेका छन्, नेपाल राष्ट्रलाई सुदृढ पनि गरेका छन्, महेन्द्रलाई हामी सम्झन्छौँ,
तर महेन्द्रले पनि के जस्तो आफ्नो परिवार आफ्नो सन्तान पनि त असल बनाउनुतिर पनि लाग्नु पर्थ्यो, मान्छे भन्न लागेको अलिकति मान्छेले पनि एउटा चाहिँ हाम्रो सन्तानलाई भनेको भनेको राष्ट्रसंस्थाको एजेन्डा बोक्ने दल वैकल्पिक शक्तिको रूपमा नेपालमा त्यो स्थापित हुन सक्ने सम्भावना छैन। राजेन्द्र लिङ्गमेन सम्भावना राम्रो बोकेको नेता हो, तर उहाँले राष्ट्रसंस्थाको एजेन्डा बोकेका कारणले त्यो सम्भावना कम छ भन्ने यहाँको यो अहिलेसम्मको कुराकानीमा यहाँले देखेको वैकल्पिक शक्तिका रूपमा त्यो स्थापित हुन सक्ने दल भनेको रविन्द्र विष्टले नेतृत्व गरिरहेको दल नै हो तपाईँले देखेको चाहिँ त्यो साझा पार्टी हो, तर उहाँको कार्यशैली आपत्ति गरिराखेका छन् जनताले, जनताको प्रेम नसुन्ने, जनताको रेस्पोन्सै नगर्ने, जवाफै नदिने, जनताको कुरा चाहिँ सुने नसुने गरेर हेरिदिने, अपमान अपमान गर्न सुरु गरिराखेका छन् जनताले, जुनको जनताको कुरा सुन्ने भनेर जनताको कुरा सुनिदिन पर्यो नि, अनि जनताको अपनत्व प्राप्त हुन्छ। अहिले जनताले अपेक्षा गरेको रविन्द्र मिश्रमाथि हो, राजेन्द्र लिङ्गमेन त नेता हुन सक्ने मान्छे हो, त्यही एउटा चाहिँ मतलब त्यो त्यो एजेन्डा नपुग्ने हो नि त, अझ चाहिँ मतलब त्यो कुनै राजेन्द्र लिङ्गमेन बराबरको त कोही दिन थिएन। हुन्छ, त्यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद।